बारम्बार त्यो झरही खोला छ, झरही खोला र धनेवा खोला यो सधैँ बारम्बार वर्षौँ वर्ष जान्छ। हामी सानो हुँदाखेरि नै देखिरहेको छ, तर यसपालि बढी मात्रामा। त्यहाँ रहनुभएका हामी बाढी पीडित परिवारलाई हामीले भाँडाकुँडा, लत्ता कपडा र खाद्यान्न प्रदान गरेका छौँ, करिब 500 बाढी पीडित परिवारलाई। उहाँहरूलाई हामीले चामल र दाल प्रदान गरेका छौँ। प्रतिनिधि त्यसै गरी राष्ट्रिय जनजागरण समाज सुधार नेपाल नामक बाल आश्रम जहाँ 44 जना बालबालिका आश्रित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले बालबालिकाका लागि लुगा प्रदान गरेका छौँ। धेरै नेपाली जनताको सेवा नै हो, जस अनुसार कोष राष्ट्रिय सेवा विस्तारमा पूर्ण सरलताको साथ अग्रपन्थीमा रहिआएको छ। दिगो जीविका, बालबालिका, शिक्षा, स्वास्थ्य, ज्येष्ठ नागरिक, वातावरण र प्राकृतिक विपत्ति जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा जनताको जीवनस्तर उन्नयन गर्नको कोष निरन्तर प्रयत्नरत छ। हालैका वर्षहरूमा कोभिड महामारी अतिरिक्त चुनौतीको रूपमा रहिआएको छ। कोभिड पश्चातको समयले राष्ट्रिय जीवनका विविध पक्षमा अनगिन्ती असेवित क्षतचिह्न छाड्नेछ। कुल गृहस्थ उत्पादन, श्रम, व्यापार, बजार, व्यवसाय र जनसङ्ख्याको संरचना जस्ता विकासका सूचकहरूमा परेको असर हाम्रो लागि स्वागतयोग सङ्केत होइनन्। नेपाली हुनुको नाताले अब समय आयो सबै एक भएर सोचौँ र मनन गरौँ कि हामी हाम्रो राष्ट्रलाई कसरी उत्थान गर्न सक्दछौँ। आय आर्जनको लागि दिगो घरेलु उद्योगको सञ्जाल स्थापना गरी सो मार्फत युवा र महिला वर्गको गरिबी निवारणमा टेवा सेवा प्रदान गर्ने पनि कोषको विविध लक्ष्यहरूमध्येको एक लक्ष्य रहेको छ। यसको लागि नवीन र परिवर्तनात्मक तौर तरिकाको खोज अन्वेषण आवश्यक छ। कृषि तथा औद्योगिक क्षेत्रका विद्यमान विगतका सर्वोत्कृष्ट प्रणालीलाई पुनर्जागरीकरण गर्ने कार्य चुनौतीपूर्ण छ, जसले हाम्रो धैर्यताको परीक्षण गर्नेछ। माथि उल्लेखित पक्षको अतिरिक्त स्वास्थ्य क्षेत्रको अपेक्षालाई हातेमालो गर्दै लैजान सार्वजनिक स्वास्थ्य र सुरक्षाका शर्तहरूलाई कायम राख्दै सम्पूर्ण नेपाली जनतालाई निश्चित समय र सीमाभित्र कोभिड विरुद्धको खोपको सुनिश्चित व्यवस्था अनिवार्य गर्दै लैजानु पर्दछ। कृषि क्षेत्रमा किसानले सामना गरेका र गर्दै आएका कठिनाइलाई सरल र सहज पार्दै लैजान जैविक प्रणालीलाई प्रेरित गर्दै किसानहरूको उत्पादनलाई बजारको पहुँचसम्म सुनिश्चित गर्दै लैजानु पर्दछ। पर्यावरण सन्तुलनको लागि हरित प्रयोग, नेपाल र नेपालीको लागि स्थानीय लक्ष्य, नेपाली बन, नेपाली वस्तु किन भन्ने जस्ता नाराहरू आज अझ बढी यथार्थ भएको छ।
मुलुकमा भइरहेको बाहु र प्रतिभा पलायन र ज्ञान सिप एवं क्षमता बीचको दूरी परिपूर्ण गर्नलाई न त हामी नजरअन्दाज गर्न सक्छौँ न त अब यो स्थितिलाई सहेर बस्ने विलासिताको सुविधा नै हामीसँग बाँकी रहेको छ। सुरक्षित काम र वृत्तिको अवसर, व्यवसायजन्य वातावरणको सृजना, सुधार र उद्यमशीलता विकास र विस्तार गरी विदेशिएका कर्मचारीलाई अपिल गर्दै उपयुक्त समय यही नै हो। यसले आयात प्रतिस्थापना गरी निर्यात प्रवर्धनमा सहजीकरण हुनुको अतिरिक्त मुलुकको कुल गृहस्थ उत्पादनमा समेत अर्थपूर्ण योगदान पुग्नेछ। नेपाली हुनुको नाताले हामीले विगतबाट सिक्दै वर्तमानमा जीवन्त रहेर साझा भविष्यको परिकल्पनाको साथ नवसुधार गर्दै राष्ट्रलाई समृद्ध बनाउन प्रयत्नरत रहनु पर्दछ। हामीले मुलुकको सेवा गर्यौं भने मात्र मुलुकले पनि हाम्रो लालन पालन गर्नेछ। परिवर्तन सदैव चुनौतीपूर्ण हुन्छ। यदि कसैले परिवर्तनको आकांक्षा राख्छ भने आफू परिवर्तन हुन तयार रहनै पर्दछ। विकसित राष्ट्र निर्माणको लागि र हामी आफू उन्नत हुनको लागि सदैव प्रयत्नरत रहनै पर्दछ। यसको अतिरिक्त देश र जनताको लागि वर्तमान लक्ष्यको साथसाथै भावी पुस्ताको लागि समेत प्रयत्नरत हुनै पर्दछ। म सम्पूर्ण नेपालीलाई प्रेरित गर्दै आह्वान गर्न चाहन्छु, नेपालको लागि आफ्नो श्रेष्ठतम योगदान गर्नुहोस्। यसको अलावा जसमा भोलिको उज्जवल भविष्य सही अर्थमा देख्न सकियोस्। अन्तमा शीघ्र आउन लागेको नेपालीहरूको महान चाड बडा दशैंको शुभकामना सम्पूर्ण नेपालीहरूलाई व्यक्त गर्न चाहन्छु। धन्यवाद। मानव सभ्यतामा चुनौतीको रूपमा विश्वभरि नै कोभिड-19 को पहिलो चरणपछि पुनः दोस्रो एवं तेस्रो लहर आउने क्रम जारी नै छ। यसबाट हाम्रो देश पनि अछुतो रहन सकेको छैन। कोरोनाद्वारा सृजित निषेधाज्ञाका कारणबाट उद्योग धन्दा, व्यापार, व्यवसाय प्राय ठप्प छ, जसबाट हजारौंका संख्यामा मानिसहरूले रोजगारी गुमाइरहेको अवस्था छ। जति कोरोनाका कारणबाट आर्थिक तथा सामाजिक विषमता थपिएको छ, त्यति नै यस वर्ष बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपले समेत थप जटिलता थपिएको यहाँहरू समक्ष अवगत नै छ। विशुद्ध समाजको सेवाको भावना लिएर स्थापित हिमानी कोषले विगत 11 वर्षदेखि आफ्नो उद्देश्य अनुरूप देशमा सृजित जटिल परिस्थितिलाई मध्यनजर गर्दै आफ्नो स्रोत र साधनले भ्याएसम्म पूर्वदेखि पश्चिम नेपालसम्म सहयोग पुर्याउँदै आइरहेको सर्वविदितै छ। कोषले यस्तो विषम परिस्थितिमा यथाशीघ्र, छिटो र छोटो समयमा पीडितहरूको घर दैलोमा सहयोग पुगोस् भन्ने उद्देश्यका साथ देशका 77 जिल्लामा स्वयंसेवक दलको गठन गरेर उहाँहरू मार्फत आफ्नो सामाजिक सेवाको कार्यलाई निरन्तरता दिइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कोषले यस वर्ष पनि पूर्वदेखि पश्चिम नेपालका विभिन्न जिल्लाहरूबाट माग भए बमोजिम करिब 374 घर परिवार सहित अन्य विविध कारणबाट रोजगार गुमाएका चितवनका चेपाङ बस्तीका करिब 23 घर परिवारको लागि चामल, दाल, तेल, आलु, अन्डा सहितको राशन वितरण गर्नुको साथसाथै रत्नपाट र टुडीखेलमा गरी करिब 1500 भन्दा बढी व्यक्तिहरूको लागि खाना वितरण गरेको जानकारी गराउन चाहन्छु। यसै गरी कोषको रोटरी क्लब न्युरोड स्थित काठमाडौँको सहकार्यमा कोरोना उपचार केन्द्रको रूपमा स्थापित पाटन अस्पताललाई भेन्टिलेटर हस्तान्तरण गर्नुको साथै न्यानो कपडा अभियान अन्तर्गत 25 जिल्लाका करिब 1041 जना बालबालिकाहरूलाई ज्याकेट वितरण गरिएको जानकारी गराउन चाहन्छु। विपन्न वर्गका बालबालिका तथा वृद्धवृद्धाहरूमा खानाबाट हुने पौष्टिक तत्त्वको कमीलाई न्यूनीकरणको लागि पौष्टिक आहार वितरण गर्ने उद्देश्य अनुरूप शान्ति सेवा गृहको सहकार्यमा
विभिन्न स्थानहरूका करिब 1672 जना बालबालिका तथा प्रौढहरूलाई लिटोको पिठो वितरण गरिएको र यस कार्यलाई पहिलो चरणमा आगामी 2 वर्षसम्मको लागि प्रदान गरिने जानकारी यहाँहरू समक्ष गराउन चाहन्छु। कोषले नन्दीरात्री स्कुलका करिब 100 जना छात्र छात्राहरूको लागि ब्याग वितरण गर्नुको साथै चितवनमा खेल मैदान निर्माणको लागि माग भए बमोजिम विभिन्न खेल सामग्रीहरू प्रदान गरेको छ। यसै गरी कञ्चनपुरमा जङ्गली हात्तीको आक्रमणमा परि विस्थापित घर परिवारको लागि समेत राहत स्वरूप खाद्यान्न उपलब्ध गराइएको जानकारी गराउन चाहन्छु। हिमानी कोषले बालबालिकाको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै स्वच्छ पिउने पानी अभियानको सुरुवात गरी यस अन्तर्गतमा पहिलो चरणमा जनकपुरका करिब 500 जना छात्रहरूको लागि आफै पानी प्रशोधन हुने बोतल वितरण गरिसकिएको र आगामी दिनहरूमा पनि यस कार्यलाई निरन्तरता दिँदै जाने लक्ष्य रहेको जानकारी गराउन चाहन्छु। यसै गरी यस कोषका देशभरि नै वृक्षारोपण गर्ने उद्देश्य बमोजिम शान्तिधाम काव्रस्थलीमा विभिन्न जातका 200 बोट बिरुवाहरू रोपिनुको साथसाथै आगामी दिनहरूमा पनि यस कोषले स्वयंसेवक मार्फत देशभरि नै वृक्षारोपणको कार्यलाई अघि बढाएको अवगत गराउन चाहन्छु। र आज कोषकी अध्यक्ष श्री 5 युवरागी हिमानी राज्य लक्ष्मी देवी शाह सरकारको शुभ जन्मोत्सवको अवसरमा नवलपरासीका बाढीबाट विस्थापित 500 घर परिवारलाई 5000 किलो चामल, 1000 किलो दाल, पकाउने र खाने भाँडा, थाल, ग्लास, लगाउने कपडा लगायतका सामग्रीहरू हस्तान्तरण गर्न लागि जानकारी गराउन चाहन्छु। यसका साथै वर्षै पछि गइरहेको बाढीको प्रकोपलाई मध्यनजर गर्दै देशका विभिन्न स्थानहरूका डुबान क्षेत्रहरू पहिचान गरी वर्षा र डुबानबाट बच्नको लागि सामुदायिक भवनको निर्माण गरिने लक्ष्य रहेको जानकारी गराउन चाहन्छु। यसको साथै नयाँ नेपाल समाज केन्द्रमा आश्रित 40 जना बालबालिकाको लागि 500 किलो चामल, 50 किलो दाल, मानवीय सरोकार केन्द्र बाल आश्रममा आश्रित 23 जना बालबालिकाको लागि 23 थान ट्र्याकसुट र 375 किलो चामल, 25 किलो दाल, राष्ट्रिय जनजागरण समाज सुधार नेपाल बाल आश्रमको लागि 44 बालबालिकालाई 44 थान ट्र्याकसुट र 16 बाल कल्याण एसोसिएसनमा रहेका 26 जना बालबालिकाहरूको लागि 250 किलो चामल र 25 किलो दाल वितरण गर्न लागि बेहोरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। अन्त्यमा हिमानी कोषको अमेरिका र अस्ट्रेलिया च्याप्टर खोलिएको हुँदा त्यहाँका कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई यसै कार्यक्रम मार्फत पुनः हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना ज्ञापन गर्नुको साथै अहिलेको यस्तो प्रतिकूल परिस्थितिमा पनि हौसला र सहयोगका लागि सदा तत्पर रहने कोषका सम्पूर्ण शुभचिन्तक एवं स्वयंसेवक दललाई समेत हृदयदेखि नै आभार प्रकट गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। कोषको निमन्त्रणा र स्वागतलाई स्वीकार गरी आउनुभएका सम्पूर्ण सञ्चारकर्मी, समाजसेवामा समर्पित व्यक्तित्वहरू, अनलाइन जोड्नुभएका हिमानी ट्रस्ट अमेरिका र अस्ट्रेलियाका सदस्यहरू र उपस्थित अन्य मान्यजनहरूलाई हिमानी कोषको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसअघि नै संस्थाको अध्यक्ष श्री 5 युवरागी हिमानी राज्य लक्ष्मी देवी शाह सरकार र सदस्य सचिवज्यू मार्फत हिमानी कोषले गरेको कार्यबारे अवगत भइसकेको छ। आफ्नो स्रोत र साधनले भ्याएसम्म यसै गरी हिमानी कोषले देशभर कार्य गरिरहनेछ। स्थानीय तलहरू, स्वयंसेवकहरू र हिमानी कोषका शुभचिन्तकहरू मार्फत मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका गरिब र असहाय नेपालीलाई हिमानी कोषले निरन्तर सेवा गरिरहनेछ। यति भन्दै आजको यो कार्यक्रमलाई औपचारिक रूपमा समापनको घोषणा गर्दछु। तपाईहरूको निरन्तर सहयोग र सद्भावका लागि हिमानी कोष हार्दिक आभार व्यक्त गर्दछ। धन्यवाद।